परिवर्तन तबसम्म हुँदैन जबसम्म आफ्नो सोच्ने तरिका बदल्न सकिन्न, तबसम्म जिन्दगीमा केही पनि बदल्न सकिन्न र केही पनि गर्न सकिन्न। यो अत्यन्तै सान्दर्भिक भनाइ मैले तपाईँहरूमाझ पेश गर्दैछु। यो अत्यन्तै महत्त्वपूर्ण भनाइ छ। हामी सबैजना व्यक्तिले चाहिँ बुझ्नुपर्ने कुराहरू यो। अहिले हामीले बुझ्ने या कति अत्यन्तै महत्त्वपूर्ण गहन शब्द छ। परिवर्तन तबसम्म हुँदैन जबसम्म आफ्नो सोच अनि सोच्ने तरिकाहरू बदल्न सकिँदैन, तबसम्म जिन्दगीमा केही पनि बदल्न सकिन्न। तसर्थ हामी 21औं शताब्दीको युगमा छौँ, परिवर्तनकारी जमानामा छौँ र प्रतिस्पर्धाको युगमा छौँ। प्रतिस्पर्धा गर्नका लागि र यो समयबाट चाहिँ तपाईँ हामी सफलताको शिखरहरू चुम्नका लागि परिवर्तन हुनु अनिवार्य रूपमा जरुरी छ। जबसम्म हाम्रो आफ्नो चेतनाको ढकनहरू खोलेर चाहिँ तपाईँ हामीलाई चाहिँ अघि बढ्नका निमित्त चाहिँ यसले चाहिँ हामीलाई मद्दत पुर्याउँदैन, तबसम्म तपाईँ हामी दुःख पाइरहेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी सबैजना व्यक्तिले चाहिँ यो चिजलाई मध्यनजर गरेर चाहिँ बुझ्ने कोसिस गरौँ। तसर्थ बदलिनु प्रकृतिको नियम हो, बदलिनु त पर्छ नै, यो रोकेर रोकिँदैन। जो समयमै बदलियो उसले जिन्दगी बनाइसक्यो। जसले बदलिने सोच्दै हुनुहुन्छ उहाँको पनि जिन्दगी 100% बदलिन्छ। सोच्दै हुनुहुन्छ भनेदेखि बदलिनु प्रकृतिको नियमै हो। हामीले यो नियमलाई न उछल्न सक्छौँ न यसलाई परिवर्तन गर्न सक्छौँ, किनकि बच्चा भएर एउटा शिशु भएर जन्मिएका थियौँ। हामीलाई चाहिँ प्रकृतिको हिसाबले चाहिँ बदल्दै यो अवस्थासम्म ल्याइ पुर्याएको छ। कतिपय बच्चै हुनुहुन्छ होला, कतिपय यङ हुनुहुन्छ होला, कतिपय वृद्ध अवस्थातिर पुगिसक्नु भएको छ होला। यो समयले बदलेको छ, प्रकृतिले बदलेको छ। यो चिज हामीलाई कसैले पनि रोकेर रोकिन्न। तसर्थ समयमै हामी डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम र पद्धतिमा पनि हामी ती विगतलाई चाहिँ भुलेर, विगतलाई चाहिँ बिर्सेर हामी चाहिँ यो सिस्टम र पद्धतिबाट अघि बढ्नका निमित्त चाहिँ हामी बदलेर चाहिँ यो सिस्टम र पद्धतिलाई अँगालेर हिँडेका छौँ भनेदेखि उहाँहरूले जिन्दगी बदल्न सक्छ। किनकि भोलि आज नै हुन्न भन्दै गर्दै नाक खुम्चाएर हिँड्ने व्यक्तिहरू पनि भोलि पुच्छर बङ्गाएर चाहिँ खाना खानको लागि आउने कुकुरहरू हुन्छ नि, घर आफ्नो साउ आफ्नो घर धनीले खाना दिँदाखेरि आउँछ नि, जतिकै धम्काएर घर छोडेर भागेको उहरू पनि त्यस्तै नै भोलिका दिनमा फर्केर आउनुपर्ने दिनहरू पक्का छ। किनकि भविष्यमा भोलिका दिनमा दिनको सबैभन्दा ठुलो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। तसर्थ यहाँलाई मैले डाइरेक्ट सेलिङ बिजनेसको बारेमा क्लियर गराउन खोजिरहेको छु। यो चिजलाई सबैजनाले महत्त्वपूर्ण तरिकाले बुझौँ। त्यसैले समयमा बदलियो भने धेरै सजिलो अनि राम्रो हुनेछ। जबरजस्ती कोही कसैले चाहिँ बदल्नु भन्दा पनि समय सँगसँगै हामी चाहिँ बदलिने कोसिस गऱ्यौँ भनेदेखि अत्याधिक मात्रामा सजिलो र राम्रो हुनेछ। नत्र समयले बदल्ने कोसिस गर्यो भनेदेखि अर्थात् समयले बदलिदियो भनेदेखि तपाईँ हामीलाई अघि बढ्नका लागि सबैभन्दा धेरै गाह्रो हुनेछ। अत्यन्तै समस्याहरू हामीले झेल्नुपर्ने समस्याहरू आउनेछ। किनकि हामीलाई समय सँगसँगै परिमार्जित भएर चाहिँ चल्ने खालको चाहिँ तपाईँ हाम्रो आफ्नो सोचहरू अर्थात् हाम्रो आफ्नो चेतनाहरू भएन भनेदेखि हामीले के चाहिँ गर्न सक्छौँ होला र। तर जुन समयमा बदलिनु पर्ने, जुन समयमा तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ आउनुहोस् न, आएर बिजनेस गर्नुहोस् न, अघि बढौँ न, साथसाथमा चाहिँ हातेमालो गरेर जाउँ न भनेर चाहिँ कसैले तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ भनेदेखि त्यो स्वागतको व्यवस्था गरेर तपाईँ अहिले अहमताको खेती गरेर बस्दै हुनुहुन्छ, घमण्डको खेती गरेर बस्दै हुनुहुन्छ भनेदेखि तपाईँले जुन समयमा डाइरेक्ट सेलिङ बिजनेसलाई बुझ्नुहुन्छ त्यतिखेर भनेको धेरै ढिलो भइसकेको हुन्छ। त्यतिखेर तपाईँलाई अहिले डाइरेक्ट सेलिङ बिजनेसबाट अघि बढौँ न भन्ने साथीले सगरमाथाको शिखरमा चढेर आफ्नो राष्ट्रिय झन्डा फहराउन र आफ्नो खुसी व्यक्त गर्न थालिसकेको हुन्छ। तपाईँ जिरोबाट फेरि स्टार्ट गर्नुपर्ने समयहरू आउँछ। तसर्थ यो चिजलाई तपाईँ हामीले राम्रोसँगले मध्यनजर गरेर चाहिँ बुझ्ने कोसिस गरौँ। समय सँगसँगै बदलिनुपर्छ हामी। जसमा चाहिँ हामीले चोइस गरेको हाम्रो आफ्नो छनौटमा परेको कम्पनी कस्तो खालको कम्पनी छ त। मैले अघि पनि भने
कम्पनीको कसरी कम्पनी बन्छ र कसरी चल्छ भन्ने विषयलाई चाहिँ हामीले गहन तरिकाले अध्ययन गर्न जरुरी छ। त्यसर्थ डिएक्सन कम्पनीको प्रोडक्ट, प्रोफाइल र प्लान कस्तो किसिमको छ भनेर चाहिँ हामी सबैजनाले चाहिँ गहिरिएर अनुसन्धान गर्न जरुरी छ। किनकि डिएक्सन कम्पनी एउटा त्यही कम्पनी हो जो कि सर्वसाधारण व्यक्ति जो नर्मल तरिकाले बाँचिरहेका छ, अहिले के खाउँ भरे के खाउँको हिसाबले जिरहेको छ, खल्तीमा 1 पैसा दाम छैन, अहिले काम गर्यो, अहिले कमायो, अहिले खाएको हिसाबले बाँचिरहेका व्यक्तिहरूको लागि पनि सरल र सहज तरिकाले अघि बढ्नका निमित्त प्रोत्साहन दिने कम्पनी हो डिएक्सन। किनकि हरेक व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित छ, प्रत्येक व्यक्तिको स्वास्थ्यको बारेमा चाहिँ चिन्ता लिन्छ डिएक्सन कम्पनीले। सबैजना व्यक्ति स्वास्थ्य अनि निरोगी भएर चाहिँ बाँच्नुपर्छ है भन्ने खालको चाहिँ सन्देशहरू प्रवाह गर्छ डिएक्सनले, जसको बारेमा चाहिँ तपाईँ हामीले राम्रोसँगले बुझ्न सक्यौँ, सिक्न सक्यौँ र सिकेका कुराहरू चाहिँ हामीले चिन्तन गरेर अघि बढ्न सक्यौँ भनेदेखि 100मा 100% हामी सफल बन्न सक्छौँ। तसर्थ समयले बदल्नुभन्दा पनि समय सँगसँगै तपाईँ हामी बदलिएर अघि बढ्ने कोसिस गर्नु। सबैभन्दा चेतनशील व्यक्ति अर्थात् बुद्धिमानी अनि विवेकी व्यक्तिको हिसाबमा चाहिँ हामी चिनिन सक्नुपर्ने हुन्छ। यो चिजलाई सबैजनाले मनन गरौँ। तसर्थ डाइरेक्ट सेलिङ कम्पनीको मातहतमा रहेर चलेको डिएक्सनको भविष्य सबैभन्दा बेस्ट बिजनेसको हिसाबमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। मैले अघि पनि भने अब त धेरै कुराहरू बुझि पनि सक्नुभयो होला। डिएक्सन कम्पनी डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चलेको छ। भोलिको लागि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम अर्थात् डिएक्सन कम्पनी हिरो भएर उत्रिने कम्पनी हो। कम्पनी 28 वर्षको अवधिमा 200 भन्दा धेरैवटा देशमा चाहिँ फैलिन सफल कम्पनी भइसकेको छ भने 200 देशका मान्छेको स्वास्थ्यसँग सम्बन्धित रहेर उत्पादनहरूले चाहिँ उहाँहरूको स्वास्थ्य बनाएर स्वास्थ्यप्रति विश्वास दिलाइसकेको छ भने 200 देशका मानिसहरूलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट अघि बढ्नका निमित्त अर्थात् एउटा रोडमा सुतिरहेका व्यक्ति रोडपतिलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले 28 वर्षको अवधिमा करोडपतिसम्म बनाउन सक्ने खालको क्षमताको विकास सँगसँगै मान्छेलाई विश्वास दिलाइसकेको छ र जितिसकेको छ भनेदेखि अब तपाईँ आफै सोच्नुहोस् तपाईँ कस्तो क्षेत्रमा हुनुहुन्छ। तपाईँले अँगालेर हिँडेको, तपाईँले अँगालेको सिस्टम र पद्धति कस्तो रहेछ भन्ने कुरा अब तपाईँ आफै महसुस गर्नुहोस्। आफै तपाईँले चाहिँ यसलाई चाहिँ छुट्याउने काम गर्नुहोस्। मैले तपाईँलाई क्लियर बनाउने कोसिस मात्रै गरेको छु। यतिका देशमा यतिका समयमा छोटो अवधिमा संसारभरिका मान्छेहरूको विश्वास जितेर अघि बढिरहेको कम्पनीलाई अब पनि अपहेलना गरेर बस्नुहुन्छ। अब पनि सोचौँ न, भोलि गरौँ न भनेर बस्नुहुन्छ। अब पनि मान्छेले चाहिँ तपाईँलाई एउटा यतिसम्म सुन्दर अवसरहरू तपाईँको हातमा सुम्पिनका लागि इन्भाइट गरिराख्नु भएको छ भनेदेखि बुझौँ ल। बुझेर म भोलि गर्छु, पर्सि गर्छु, श्रीमतीलाई सोध्छु, श्रीमानलाई सोध्छु, परिवारलाई सोध्छु, छिमेकीलाई सोध्छु, टिचरलाई सोध्छु, यावतलाई सोध्छु भन्दै बस्नुभयो भनेदेखि तपाईँले आफ्नो खुल्ला निर्णय लिएर आफ्नो डिसिजनलाई चाहिँ प्रयोग गरेर चाहिँ अघि बढ्ने समय कहिले। अब सोच्नुहोस्, अब पनि डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चलेको कम्पनी डिएक्सन कम्पनीलाई तपाईँले अपहेलना गर्दै हुनुहुन्छ भनेदेखि अब पनि डिएक्सन कम्पनी सिस्टम र उत्पादनहरूलाई बुझ्ने कोसिस गर्नुभएको छैन भनेदेखि अब आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भनेदेखि म अबको केही समयमा डिएक्सन कम्पनीका उत्पादनहरू पनि मेड इन नेपालको स्टिकर टाँसेको उत्पादनहरू आउँदाखेरि अनि मेड इन नेपालको स्टिकर टाँसेको उत्पादनहरू तपाईँ हामीले चाहिँ गर्वको छाती फुलाएर ती उत्पादनहरूको चाहिँ प्रयोग तथा सेवन गर्दाखेरिको समय अनि खुसी कस्तो हुन्छ त्यतिखेर हेर्नुहोस्। किनकि अबको केही समयपछि मेड इन नेपालवाला स्टिकर टाँसिँदैछ डिएक्सन कम्पनीका उत्पादनमा। अब पनि सोच्दै बस्नुहुन्छ भनेदेखि भन्नु केही पनि छैन। अब पनि
बुझेर बुझ पचाएरै बस्नुहुन्छ भनेदेखि भन्नु केही पनि छैन। अब पनि कानमा तेल लगाएर आनन्दले सुतेर बस्नुहुन्छ भनेदेखि भन्नु र बुझाउनु केही पनि छैन। तसर्थ सो यहाँहरू सम्पूर्ण प्रति हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।